वर्षौंदेखि लोड सेडिङको मारमा परेका जनतालाई लोड सेडिङ हटाएर राहत दिएका कुलमान घिसिङलाई हटाउनकै लागि भनेर ऊर्जा मन्त्रीले गरेको अनेकौं प्रयत्नहरू अनौठा रहेका छन्। त्यसको सम्पूर्ण विवरण प्रस्तुत गर्नु अघि गत पुस 1 गते मन्त्री खड्काले भनेको भनेर प्रकाशित भएको समाचारको शीर्षक छ अब लोड सेडिङ हुन सक्छ भन्ने। त्यसको साथसाथै उनले भारतबाट बिजुली ल्याएर लोड सेडिङ कम गर्ने दाबी समेत गरेका रहेछन्। त्यसको लागि भारतबाट विद्युत आयात गरिने तर भारतले पूरा विद्युत नदिने भएको हुनाले लोड सेडिङ हुन सक्ने उनले बताएका रहेछन्। यो कुरा पुसको हो जुन बेला उनले कुलमानलाई हटाउनको लागि स्पष्टीकरण पछि स्पष्टीकरण सोधिरहेका थिए। ऊर्जा मन्त्री खड्काको भनाई यसकारण पनि उल्लेखनीय छ किनकि अहिले देशमा लोड सेडिङ छँदै छैन, तर उनले कसरी लोड सेडिङको अवस्था आउने प्रक्षेपण गरिरहेका छन्। यसले आशंका जन्माउँछ कतै मन्त्री खड्काले लोड सेडिङलाई फेरि सुरु गर्ने योजना त बुनिरहेका होइनन् भन्ने। अहिले लोड सेडिङ हुन नदिने एकमात्र बाधा घिसिङ भएको हुनाले उनलाई हटाउन खोजिएको हुन सक्ने पनि आशंका गर्न सकिन्छ। अनि यो कुरालाई मन्त्री खड्काको विगतसँग पनि जोडेर हेर्नु उपयुक्त हुन्छ किनकि खड्काको कम्पनीले स्काउटको सरकारी जग्गा हडपेर लुट्ने गरेको कुरा त प्रमाणित भइसकेको विषय हो। त्यस्तै उनी एक ऊर्जा क्षेत्रमा लगानी गर्ने व्यापारी पनि हुन्। त्यसैले उनी ऊर्जा मन्त्री हुनु नै नहुने स्वार्थ बाजिएको व्यक्ति भनेर विरोध हुँदाहुँदै पनि ऊर्जा मन्त्री नियुक्त भएका पात्र हुन्।